नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म संज्ञा अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरबाट। खाद्यान्न अभाव हुन नदिने आपूर्ति मन्त्रीको प्रतिबद्धता। दैजी औद्योगिक क्षेत्रको कार्य अन्तिम चरणमा रहेको भनाई, चाँडै नै शिलान्यास गरिने। स्थानीय तहका न्यायिक समितिको काम प्रभावकारी बन्दै, मेलमिलापको माध्यमबाट न्याय सम्पादन, स्थानीयलाई सहजता महसुस। कञ्चनपुरको दोदा नदीमा निर्माणाधीन पुलको काम अलपत्र। निर्माणको समय सीमा सकिएको 2 वर्ष पूरा, जोखिमपूर्ण यात्रा गर्नुपर्ने स्थानीयको बाध्यता। सुदूरपश्चिमका विभिन्न नाका हुँदै भारत जानेको लर्को, दैनिक सयौंको संख्यामा बाहिरिँदै, प्रदेश सरकारबाट भने स्वरोजगार लक्ष्यसहित आवेदन खुल्ला। र कृषिमै रोजगार सृजना गर्ने स्थानीय तहको योजना प्रभावकारी हुन सकेन। सबैभन्दा बढी बजेट पनि कृषिमै, पर्याप्त अनुदान नपाएको किसानहरूको गुनासो। अब सुदूरपश्चिम खबर विस्तारमा। कैलालीका अधिकांश स्थानीय तहमा गठन भएका न्यायिक समितिको काम प्रभावकारी बन्दै गएको छ। नगरपालिका र गाउँपालिकामा उपप्रमुखको संयोजकत्वमा गठन भएको न्यायिक समिति पछिल्लो समय प्रभावकारी बन्दै गएपछि स्थानीय तहको न्याय सम्पादनका कारण सर्वसाधारणले राहतको महसुस गर्दै आएका छन्। एक रिपोर्ट। सुरुवाती चरणमा अलमलमा रहेका स्थानीय तहका न्यायिक समितिहरू अहिले जनताको खुसी फर्काउन सकिने सरकारको बलियो आधार बनेका छन्। तिनैमध्ये एक हो कैलालीको गोदावरी नगरपालिकाको न्यायिक समिति, जसले वडा स्तरीय मेलमिलाप केन्द्र स्थापना गरेर हाल धेरै उजुरीहरू गाउँघरमै पनि समाधान गर्न थालेको छ। प्रदेशकै राजधानी तोकिएको क्षेत्रमा रहेको गोदावरी नगरपालिकाभित्रका न्यायिक समितिमा हालसम्ममा 220 वटा मुद्दा दर्ता भएका छन् भने जसमध्ये 188 वटा मिलापत्र भइसकेका छन्। त्यस्तै 3 वटा अदालत पठाइएको र 8 वटा निर्णय गरिएको छ भने 21 वटा प्रक्रियामा रहेका छन्। सम्बन्ध विच्छेद, बहुविवाह जस्ता निवेदनलाई दर्ता प्रक्रियामै नलगिकन आपसी छलफलको माध्यमबाट खुसीका साथ मेलमिलाप गराई घर जाने वातावरण बनाउँदै आएको न्यायिक समितिले जनाएको छ। गोदावरी नगरपालिकामा विभिन्न किसिमका केसहरूमा सबभन्दा बढी जग्गा सिमाना आलिदुर, त्यस्तै गरेर महिला हिंसा, त्यस्तै गरेर ज्याला नपाएको, ज्येष्ठ नागरिकले पालनपोषण नपाएको, लेनदेन सम्बन्धी, गाली गलौज सम्बन्धी चाहिँ यस्ता केसहरू पर्ने गरेका छन्। त्यसमा हामीले थुप्रै केसहरू मिलाएको अवस्था छ। फिल्डमा गएर हेर्दा पनि उहाँहरूलाई फोन मार्फत बुझ्दा र उहाँहरूकै घरमा पुगेर यसो हेर्दा पनि उहाँहरू मिलेर बसेको देख्दाखेरि चाहिँ दुईटै पक्षलाई चाहिँ निष्पक्ष रूपमा अलिकति आत्मविश्वास बढाउने खालले चाहिँ विन विनको सिचुएसन तयार गरिकन न्याय सम्पादन दिएको चाहिँ मैले आभास गरेको छु। त्यसैले गोदावरी नगर क्षेत्रमा चाहिँ हामीले न्याय सम्पादन गर्दाखेरि मेलमिलाप केन्द्रहरू बनाएका छन्। शिक्षित मेलमिलापकर्ताहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि मेलमिलाप गराएको अवस्था र न्यायिक समितिले आफैले निरूपण गरेको अवस्था पनि छ। स्थानीय तहका न्यायिक समितिले गर्दै आएका न्याय सम्पादनका काम प्रभावकारी भएको भन्दै स्थानीय पनि खुसी देखिन्छन्। एकदम खुसी छ अहिले, किनकि जुन हाम्रो उहाँहरूले चाहिँ उसमा हाल्नुभन्दा पनि हामी न्यायिक समिति बसेका छौँ। अहिले जुन अब गाउँ उसमा भइसकेपछि मैले पहिला वडामा गरेको थिएँ, वडाबाट उहाँहरूले चाहिँ यो वडामा जानुभन्दा पनि हामीले गर्नुभन्दा पनि न्यायिक समिति छ, न्यायिक समितिमा तपाईँले निवेदन पेस गर्नु पऱ्यो भनेर उहाँहरूले सल्लाह दिनुभयो र मैले चाहिँ हाम्रो उपमेयर मार्फत मैले चाहिँ पेस गरेँ। त्यो हुनाले मलाई राम्रो भयो। अहिले न्यायिक समितिले न्याय सम्पादनमा सहजताका लागि सबै सरोकारवाला निकाय, पक्ष विपक्ष समेतको स्थलगत अनुगमन गरी सूक्ष्म रूपमा अध्ययन, छलफल र बहसका साथ कार्य सम्पादन गर्नुका साथै न्याय सम्पादनलाई सहज र छिटो छरितो रूपमा सम्पन्न गर्नका लागि हरेक वडामा मेलमिलाप केन्द्र गठन गरेर कार्य सम्पादन गर्ने गरेको छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट।
भीमदत्त राजमार्ग अन्तर्गत डडेलधुरा सदरमुकाम बाग बजारदेखि कीर्तिपुरसम्मको सडक खण्ड विस्तारका लागि डिभिजन सडक कार्यालय कुलपाते डोटीले दोस्रो पटक आह्वान गरेको बोलपत्र प्राविधिक कारण देखाउँदै स्थगित गरिएको छ। डिभिजन सडक कार्यालय कुलपातेले डडेलधुरा सदरमुकाम क्षेत्र बाग बजारदेखि कीर्तिपुरसम्म राजमार्गको दायाँ बायाँ 15-15 मिटर फराकिलो पार्नका लागि 44 करोड बजेट विनियोजन गर्दै पहिलो पटक जेठ 8 बोलपत्र आह्वान गरेको थियो। मुआब्जा सम्बन्धी विवादका कारण बोलपत्र गत भदौ 3 गते स्थगित भएको थियो। पहिलो पटक स्थगित गरिएको टेन्डर पुनः आह्वान गरिए पनि फेरि प्राविधिक कारण देखाउँदै डिभिजन सडक कार्यालय कुलपाते डोटीले स्थगित गरेको छ। सदरमुकाम क्षेत्रको सडक विस्तार गर्नको लागि अमरगढी नगरपालिकाले सडकको क्षेत्राधिकारभित्र पर्ने जमिनको नाप जाँच गर्न गत भदौ 24 गतेदेखि प्राविधिक टोली खटाएर काम थालेको र स्थानीय केही व्यक्तिहरूले अवरोध पुर्याएपछि सो कार्य पनि अगाडि बढ्न नसकेको जनाइएको छ। कञ्चनपुरको दोदा नदीमा निर्माणाधीन पक्की पुल निर्माणको काम अलपत्र परेको छ। नदीमा बन्न लागेको पक्की पुलको पिल्लरमा प्राविधिक समस्या आएपछि केही वर्षदेखि पुल निर्माणको काम बन्द हुँदा स्थानीयलाई आवत जावतमा समस्या भएको हो। एक रिपोर्ट। विक्रम सम्वत 2072 सालमा ठेक्का भएको कञ्चनपुरको लालझाडी गाउँपालिका स्थित दोदा नदीमा निर्माणाधीन पुलको निर्माण कार्य विगत अलपत्र छ। पुल निर्माणको कार्य अलपत्र हुँदा दोदा नदी भएर आवत जावत गर्ने लालझाडी गाउँपालिकाका स्थानीय भने समस्यामा परेका छन्। 24 करोड 52 लाख 61 हजारमा ठेक्का दिएको पुलको समय सीमा 2075 पुस 25 गते समाप्त भए पनि पुल निर्माण भने अलपत्र नै छ। समय सीमा सकिएको 2 वर्ष हुँदा समेत पुल निर्माण नहुँदा स्थानीय दैनिक ट्युब मार्फत पैसा तिरेर नदी तर्न बाध्य भएका छन्। नदी भएर आवत जावत गर्दा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको स्थानीयको गुनासो छ। लकडाउन लाग्दाखेरि म त पैसा सबै सिद्ध्यायो सर। अब त नगए नहुने जस्तो अब चाहिँ अप्ठ्यारो हुन्छ सर। अब त्यही त अब के गर्ने सर। अब अप्ठ्यारो त अप्ठ्यारो छ हेर्नु सर। अब पैसा पनि सिद्ध्यायो, अब नजाउँ भने त्यो पनि भएन। अब कहीँ हारी बिमारी लाग्यो भने मान्छेको चाहिँ जसरी पनि अब जानै पर्छ। पर जानलाई आफ्नै गाउँठाउँमा जानलाई पैसा तिरेर जानुपर्छ। थोरै कामको लागि पारिगयो भने बिरामीको बेला पनि खर्च तिरेर जानुपर्छ। हेल्प जानलाई आजार गर्नलाई। यस्तै लालझाडी गाउँपालिकाले पनि पुल निर्माण अलपत्रको विषयमा सङ्घ र प्रदेश सरकारलाई जानकारी गराएको जनाएको छ। गाउँपालिकाका प्रमुख मदन सेन बडायक पुल निर्माणमा ठेकदारको लापरवाही भएको बताउनुहुन्छ। मैले देखेको के रहेछ भने यसमा ठेकदार र तपाईँको यो डिकै कमजोरी मैले देखिराखेको छु। किनकि त्यो पिल्लर भाँसियो भन्ने जुन कुरो छ नि, त्यसको सोल टेस्ट गर्दाखेरि सोल टेस्टमा कसले कमजोरी गरेको छ, किन पिल्लर भाँसियो, पर्सन त्यहाँ उठ्छ। त्यसले गर्दा यो पुल बनाउनलाई मैले सङ्घीय सरकार र प्रदेश सरकारसँग पटक पटक अनुरोध गरिराखेको छु र यो पुलको तपाईँको टेन्डर चाहिँ सङ्घीय सरकारले गरेको छ र सङ्घीय सरकारलाई हामीले अनुरोध गर्दाखेरि अहिलेसम्म कुनै सुनवाई भएको छैन। यता सडक डिभिजन कार्यालय महेन्द्रनगरले भने अहिलेको ठाउँमा बनाउँदा समस्या भएकाले निर्माण व्यवसायीले माटो परीक्षण गरेर नयाँ रिपोर्ट बुझाएकाले अध्ययनका लागि विभाग पठाइएको जनाएको छ। के कारणले यो यस्तो भएको भनेर हामीले कन्ट्राक्टरलाई चाहिँ त्यो टेस्ट गर्नु भन्नु, उसले आफ्नै उसमा खर्चमा फेरि सबसब इन्भेस्टिगेसन गरेर रिपोर्ट पेस गर्यो। त्यसमा चाहिँ अब त्यो कन्सल्टेन्टले पनि डिजाइन चाहिँ पुरानो हाम्रो पुलको डिजाइन ठिकै भएको र त्यसमा अलिकति तल ग्राउन्ड वाटर मुभमेन्ट एकदम हाई भएर वासआउटको कन्क्रिट वासआउट भएको हो। अनि यसको लागि उसले चाहिँ एन्टी वासआउट एग्रिमेन्ट चाहिँ युज गरेर यसरी निर्माण गर्न सक्ने भनेर सजेसन दियो। अनि त्यही अनुसार अब हामीले कन्ट्र्याक्टरलाई पनि अगाडि बढाउनलाई हामीले निर्देशन दिइसकेको छौँ। सडक डिभिजन कार्यालय महेन्द्रनगरले अब केही समयमा फरक ढङ्गले निर्माण कार्य अघि बढाइने जनाएको छ। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।
कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै भएको अकाट्य प्रमाणसहित विभिन्न ऐतिहासिक दस्तावेजको प्रतिवेदन विज्ञ समूहले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई बुझाएको छ। भारत बीचको सीमा विवादको सम्बन्धमा नेपालसँग भएका प्रमाणहरूको विभिन्न आयामबाट विश्लेषण गर्ने र भारतसँगको वार्तामा कसरी प्रस्तुत हुने भनी सरकारलाई ठोस सुझाव दिन बनाइएको विज्ञ समूहका संयोजक डाक्टर विष्णुराज उप्रेतीले प्रतिवेदन बुझाउनु भएको हो। सुदूरपश्चिममा मंगलबार 32 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै प्रदेशमा सक्रिय कोरोना संक्रमितको संख्या 600 नाघेको छ। नयाँ थपिनेमा कञ्चनपुरका 4, कैलालीका 20, डडेलधुराका 1, डोटीका 1, बैतडीका 5, बझाङका 1 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 7226 जना संक्रमण मुक्त भइसकेका छन्। प्रदेशमा अझै 800 भन्दा बढी व्यक्तिहरू क्वारेन्टिनमा रहेका छन्। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। बझाङको मस्टा गाउँपालिकामा 14 वर्षीय बालिका बलात्कारको घटनामा गाउँमै मिलापत्र गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। गत साउन 26 गते बालिकामाथि भएको बलात्कारको घटना गाउँमै मिलापत्र गरेको भन्दै प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा झलक दमाई, लालबहादुर बोहरा, धनचडी बोहरा, थमकला दमाई, पिरु दमाई र गल्फे बोहरा रहेका छन्। 12 वर्षीय सम्झना कामीको बलात्कारपछि हत्या गरेको भनी पक्राउ परेका राजेन्द्र बोहरा यो घटनामा संलग्न थिए। पक्राउ परेकाहरूले बोहरालाई गर्भ रहेको जिम्मा लगाउने गरी रु 500 मा जरिवाना गराएर घटना मिलापत्र गराइएको थियो। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विगतका वर्षमा दशैं र तिहारमा भारतबाट फर्किएर परिवारसँग चाडपर्व मनाउने सुदूरपश्चिमका नागरिक यस वर्ष भने चाडपर्वको मुखैमा भारत गइरहेका छन्। बन्दाबन्दीमा कोरोनाको त्रासले स्वदेश फर्किएकाहरू गाउँमा रोजगारी नपाइनाले चाडपर्वको मुखमा गुजारा चलाउन धौधौ भएपछि पुनः रोजगारीका लागि भारत गइरहेका छन्। कञ्चनपुरको गड्डाचौकी नाका र कैलालीको गौरीफन्टा नाकाबाट मात्रै दैनिक 300 को हाराहारीमा रोजगारीका लागि भारतका विभिन्न शहर गएका छन्। विगतका वर्षहरूमा यो समयमा सीमा नाकामा दशैं मनाउन घर आउनेहरूको लर्को देखिने गरिन्थ्यो। सुदूरपश्चिम प्रदेशको प्रमुख रोजगारीको गन्तव्य बनेको भारतबाट लकडाउन यता मात्रै झण्डै 2 लाख नागरिक स्वदेश फर्किएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले कोरोना प्रभावित युवालाई स्वरोजगारीको लक्ष्य सहित कृषि तथा पशुतर्फ रोजगारी दिन आवेदन लिए पनि भारत जाने क्रम भने रोकिएको छैन। पश्चिमी सीमामा भारतीय सुरक्षा बल एसएसबी र स्थानीय बासिन्दा बीच मंगलबार बिहान झडप भएको छ। कञ्चनपुरको महाकाली नगरपालिका 8 सुन्दर नगरका स्थानीय र एसएसबीका बीचमा झडपकै स्थिति उत्पन्न भएपछि सशस्त्र प्रहरी र स्थानीय जनप्रतिनिधिको पहलमा अहिले माहौल शान्त भएको हो। सामान्य विवाद बढ्दै गएपछि तनावको रूप लिएको थियो। सशस्त्र प्रहरीका अनुसार सुन्दरनगर स्थित नेपाल भारत सीमामा 10 गजा मिचिएको छ। दुवैतर्फका स्थानीयले 10 गजा मिचेर खेतीपाती गर्दै आएका छन्। बाटोले मात्रै 2 देशको सिमाना छुट्याएको छ। अब जनआवाज। केन्द्र र प्रदेश सरकार जस्तै स्थानीय सरकारले पनि कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको छ। कृषि उत्पादन बढाएर आर्थिक विकास गर्ने स्थानीय सरकारको योजना छ। कृषि प्रणालीलाई व्यवसायीकरण र आधुनिकीकरण गरी युवा बेरोजगारी घटाउने लक्ष्य राखिएको छ। स्थानीय तहहरूले सबैभन्दा बढी बजेट पनि कृषिकै लागि छुट्याएका छन्, तर किसानहरूले भने पर्याप्त अनुदान तथा बिउ बिजन नपाएको भन्दै असन्तुष्टि जनाएका छन्। स्थानीय तहहरूले कतिको कृषकलाई सहयोग गरेका छन् त भनेर हामीले कृषकहरूलाई सोधेका छौं। हामीले पाएको त्यो कृषि बोर, पावर टेलर भयो,
अनि त्यो 3 फेसको त्यो मोटर त्यो अब पाएको छ र हाम्रो यता पनि एउटा समूह छ त्यो समूहमा हप्तामा तालिम दिइराखेको हुन्छ जस्तै एक हप्तामा 2-3 जना फेरि अर्को हप्तामा 2-3 जना यस्तो तालिम भइराखेको छ र उसरी राम्रै छ। हजुर उसरी अनुदान त पाएकै छौँ। उसरी अब संस्थाले लागु संस्था छ अब संस्थाले दिएकै छ त्यो 50% छुटमा त्यो सिँचाइ सम्बन्धी पम्प सेट त्यो पावर टेलरहरू त्यस्तो मसिन दिएकै छ। अब त्यसपछि म के भन्न चाहन्छु भनेपछि यो बजार क्षेत्र मात्रै बजारमा एउटा कोल्ड स्टोर खोलिदिएपछि अझै राम्रो हुन्थ्यो नजिक हुन्थ्यो। त्यसपछि यहाँ बजारको त्यो मूल्याङ्कन पाइँदैन अनि इन्डियाबाट त्यो तरकारीहरू आउँछ त्यसको मूल्याङ्कन पाइँदैन। त्यहाँबाट नआएपछि यहाँ कोल्ड स्टोर भनेपछि यहाँ आलु प्याज राख्न सकिन्थ्यो। अब बिउ बिजन पनि महँगै पर्छ अनि फेरि बिउ बिजन महँगो ल्याएर कोही उम्रिन्छ कोही उम्रिँदैन यो छ समस्या। 2 बार धनिया सर्छु हरेक चिज सर्छु त्यो बुटै उम्रिँदैन अनि फेरि त्यहाँ अब अनुदान त कहीँबाट मिलेको छैन। धान त्यहाँ हाम्रो अहिले साल त्यही कृषिबाट हामी माग गऱ्यौँ तर धान यो कृषिबाट एउटा मोटर मिल्यो हाम्रो यो पौरखीमा त्यो मोटर पनि दिउँसभरि लगाए रात त लकडाउनमा चोरी भइहाल्यो। यो पनि नोक्सान छ हाम्रो। केही पाएको छैन यो चेम्फा यो के भन्छन् यही पाएको छौँ 50% भन्छन् कि के यही पाएको छौँ अरू केही पाएको छैन। रुपियाँ पैसा केही पाएको छैन। यस्तो बजेट चाहिँ आएको छैन त्यस्तो यही हो। बिउ बिजनहरू महँगो हुन्छ त्यो चाहिँ नभएपछि एकदमै घाटा हुन्छ त्यही हो। अनि चाहिँ फेरि त त्यो लिन गएपछि त्यो दिँदैनन् महँगोमा एकदम 4-5 हजारको चिज ल्यायो भने नउम्रियो भने साह्रै नै घाटा हुन्छ त्यही हो। अनि लिन गएपछि त्यो नउम्रेको ठाउँमा तिनीहरूको त्यहाँ पसलमा गएपछि दिँदैनन् त्यो सब्जीहरू दिँदैनन्। सरकारबाट अनुदान माथिबाट दिया हुन्छन् तर यो नगरपालिकाबाट दिँदैनन् खास। जस्तै आउँछ नगरपालिकाबाट तर यहाँ गाउँको मान्छेहरू के यता सूचनाहरू टाँस्दैनन् के सूचना टाँसेको हुँदैन त्यसैले थाहा हुँदैन तिनीहरू नगरपालिका जाँदैनन् त्यही कारणले पाउँदैनन् के बिजाहरू हामीहरू पाउँदैनौँ। समस्याहरू अब एग्रोभेटवालोले ढाँट दिन्छन् के जस्तै त्यसको डेट पुरानो हुन्छ त्यो अर्को वर्षको बिजा यो नयाँमा अहिले बेचिदिन्छन् त्यसको सरकारले माथिबाट पठाउँदैन के मान्छेहरू चेक गर्नलाई त्यसको डेट चेक गराइराख्नुपर्छ त्यो डेट चेक हुँदैन त्यसैले त्यही कारणले गर्दा पुरानो बिजा उम्रिँदैन। सरकारले माथिबाट स्टाफ या जुनसुकै होस् चेक गर्नलाई एकचोटि पठाइदिनुपर्छ कि एग्रोभेटमा। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले देशभर खाद्यान्न अभाव हुन नदिन सरकार लागि परेको बताउनु भएको छ। प्रेस संगठन नेपाल कैलालीद्वारा मंगलबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उहाँले चाडपर्वका बेला खाद्यान्न अभाव हुने दुर्गम जिल्लामा सरकारले खाद्यान्न अभाव नहुने गरी व्यवस्थापन गरिरहेको बताउनु भएको छ। देशका दुर्गम जिल्लामा खाद्यान्नको अवस्थाको बारेमा सरकारले जानकारी लिने गरेको बताउँदै उहाँले वर्षैभरि खाद्यान्न अभाव हुन नदिन सरकारले व्यवस्थापनको काम गरिरहेको बताउनुभयो। मन्त्री भट्टले कोरोनाका बेला पनि देशैभर आपूर्तिको समस्या नभएको उल्लेख गर्दै चाडपर्वको बेलामा हुने कालो बजारी नियन्त्रणका लागि देशभर बजार अनुगमनलाई प्रभावकारी बनाइने बताउनुभयो। उहाँले देशका विभिन्न जिल्लामा सरकारले घोषणा गरेको विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्रको काम सन्तोषजनक भइरहेको उल्लेख गर्दै कैलालीको डुँडेझारी र कञ्चनपुरको दैजी औद्योगिक क्षेत्रको काम शिलान्यासको चरणमा प्रवेश गरेको पनि जानकारी दिनुभयो। साथै दोधारा चाँदनी सुक्खा बन्दरगाहको काम अघि बढिसकेको पनि उहाँको भनाइ छ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक।
खाद्यान्न अभाव हुन नदिने आपूर्ति मन्त्री भट्टको प्रतिबद्धता। दैजी औद्योगिक क्षेत्रको काम अन्तिम चरणमा रहेको भनाई, चाँडै नै शिलान्यास गरिने। स्थानीय तहका न्यायिक समितिको काम प्रभावकारी बन्दै, मेलमिलापको माध्यमबाट न्याय सम्पादन, स्थानीयलाई सहजताको महसुस। कञ्चनपुरको दोदा नदीमा निर्माणाधीन पुलको काम अलपत्र, निर्माणको समयसीमा सकिएको 2 वर्ष पुरा, जोखिमपूर्ण यात्रा गर्नुपर्ने स्थानीयको बाध्यता। सुदूरपश्चिमका विभिन्न नाका हुँदै भारत जानेहरूको लर्को, दैनिक संयौंको संख्यामा बाहिरिँदै, प्रदेश सरकारबाट भने स्वरोजगार लक्ष्यसहित आवेदन खुला। र कृषिमै रोजगारी सृजना गर्ने स्थानीय तहको योजना प्रभावकारी हुन सकेन। सबैभन्दा बढी बजेट पनि कृषिमै, पर्याप्त अनुदान नपाएको किसानहरूको भने गुनासो। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म संघीय अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।